Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी निर्वाचनको बारेमा, स्थानीय तहको निर्वाचनको बारेमा, दलका शीर्ष नेताहरूको देशव्यापी दौडाको बारेमा आज हामी विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री शेरबहादुर देउबा अब पर्सि भारत जाँदै हुनुहुन्छ। उहाँको भारत भ्रमण सफल हुने विज्ञहरूको घोषणा। प्रधानमन्त्रीले भारतमा के विषयमा कुराकानी गर्नुहोला त धेरै एजेन्डा छन्। यसपटक 9वटा एजेन्डा छन्। प्रधानमन्त्रीले भारतसँग कुरा गर्ने, अर्को रेलको कुरा छ र जयनगर जनकपुर रेलको उद्घाटन गर्ने एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसैले दुई देशबीचको सम्बन्धलाई सुमधुर बनाउने, प्रगाढ बनाउने र नेपालको प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेटवार्ता गरिरहँदाखेरि महत्त्वपूर्ण कुराकानी हुने पनि अनुमान गरिएको छ। हामी यसबारेमा पनि चर्चा गर्दैछौँ आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि बढाउन प्रधानमन्त्री शेरबहादुर देउबा सफल हुनुभएको छ। कूटनीतिक चातुर्यता शेरबहादुर देउबाको लागि यो सफल सूत्र भएको छ। आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र आज हामी निर्वाचनको कुरा गरिरहँदाखेरि हाम्रो देशको स्थानीय तहको निर्वाचनमा यतिखेर दलहरूको रणनीति, दलहरू गठबन्धन बनाउँदै, दलहरू महागठबन्धन बनाउँदै, दलहरू कस्ता व्यक्तिलाई उम्मेदवार बनाउनुपर्छ भन्नेमा छलफलमा जुटेका छन् र घोषणापत्र पनि दलहरूले बनाउँदैछन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। कस्तो घोषणापत्र बनाउँदैछन् त दलहरूले? नेपाली कङ्ग्रेसले, एमाले, माओवादी केन्द्रले, जसपाले, लोकतान्त्रिक समाजवादी पार्टीले, राप्रपा नेपालले, अन्य साना ठुला सबै पोलिटिकल पार्टीले कस्तो किसिमको घोषणापत्र बनाउँदैछन् त? यसपटकको स्थानीय तहको निर्वाचनमा जनताहरूको बिचमा कसरी जाँदैछन् त? जनताका प्रतिनिधिहरू निर्वाचन आयोगले पनि मापदण्ड तय गरेको छ। कस्तो व्यक्ति अब उम्मेदवार बन्न पाउँछ त? भ्रष्टाचारीलाई उम्मेदवार बन्न वञ्चित र अहिलेको अवस्थामा ठेकदारहरूलाई पनि उम्मेदवार बन्न नपाउने भएका छन् र ठेकदारहरूलाई पनि उम्मेदवार बन्न रोक। विभिन्न किसिमको दाग लागेका, काण्डमा फँसेका कोही पनि व्यक्ति उम्मेदवार बन्न नपाउने भएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र निर्वाचन आयोगले पोस्टरमा भनेको छ योग्य मान्छे चाहिन्छ, सक्षम मान्छे चाहिन्छ, इमानदार मान्छे चाहिन्छ, जनताको बिचमा लोकप्रिय मान्छेलाई उम्मेदवार बनाउनुपर्छ भनेर दलहरूले भनिरहेका छन्। काठमाडौँ महानगरपालिकामा, चितवनमा, पोखरामा को उम्मेदवार बन्दैछन्, विराटनगरमा, ललितपुरमा, वीरगन्जमा महानगरपालिका कुरा गर्दाखेरि भोलि गठबन्धनको बैठक बस्दैछ। 5 दलीय गठबन्धनले पनि त्यसमा तालमेल गर्दैछ र गठबन्धनका शीर्ष नेताहरू मोडालिटी बनाउँदै हुनुहुन्छ भने काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का यतिखेर प्रदेशका सभापतिहरूसँग छलफलमा हुनुहुन्छ। कहाँ कसरी गठबन्धन गर्ने भनेर निर्वाचनको कमान्डर उहाँ बनिसकेपछि उहाँले आज प्रदेशका सभापतिहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, आज प्रचण्डले चितवनमा पुगेर भन्नुभएको छ रेणु दाल नै उम्मेदवार बन्यो भरतपुर महानगरपालिकाको। यसमा सहमति भएको सङ्केत खुलासा। काङ्ग्रेसले साथ दिने सम्भावना कति छ? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र केपी शर्मा ओलीले आज पनि भन्नुभएको छ 5 दलीय गठबन्धनलाई एमाले पराजित गर्नेछ र यो लोभी पापीहरूको गठबन्धन हो भनेर आज उहाँले कटाक्ष गर्नुभएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। गठबन्धनको बारेमा पनि, निर्वाचन आयोगको योजना, चुनावी रणनीति, सुरक्षा
संयन्त्र कसरी परिचालित हुँदैछ त? गृहमन्त्री बालकृष्ण खाले अब कसरी सुरक्षा निकायलाई परिचालन गर्दै हुनुहुन्छ त? यस पटक निर्वाचनलाई स्वतन्त्र निष्पक्ष र धाँधलीरहित बनाउनको लागि सरकारको गुरु योजना के छ त? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र शीर्ष नेताहरूले आज धमाधम आफ्नो दृष्टिकोण अगाडि सार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीका सम्मानित नेता झलनाथ खनालले भन्नुभएको छ, अहिलेको अवस्थामा गठबन्धन दुईवटा हुन्छ, एउटा महागठबन्धन, अर्को गठबन्धन, एउटा केपी शर्मा ओलीको गठबन्धन, अर्को 5 दलीय गठबन्धन। उहाँले स्पष्ट रूपमा आज खुलासा गर्नुभएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज हामी समग्र अहिलेको राजनीतिक घटनाक्रमको बारेमा, आर्थिक कूटनीतिकको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा, प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा, भोलि 5 दलीय गठबन्धनको बैठक बस्दैछ, 5 दलीय गठबन्धनको बैठकको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ र हामी केही समयको विश्रामपछि आउनेछौँ। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बीचमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता किसान श्रेष्ठजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। ठ्याक्कै मलाई बताउनुहोस्, तपाईँ श्रम मन्त्री भएको 6 महिना पुग्न लाग्यो, तपाईँले गरेको राम्रो काम बताउनुहोस् त, 1 2 3। अब सबैभन्दा जनताको लागि पहिला कुरा, तपाईँको मिडियामा निम्ता दिएर जुन आफ्ना उपलब्धिहरू, करिब 6 महिनाको उपलब्धिहरूको बारेमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि प्रस्तुत गर्ने जुन मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई हार्दिक धन्यवाद। सँगसँगै म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको रूपमा मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 5 दलीय गठबन्धनको तर्फबाट जब मन्त्रीमा पठाइसकेपछि यो स्वदेशमा रहेका र विदेशमा रहेका नेपाली श्रमिकहरूको बारेमा र सँगसँगै यो कोभिडको कारणले करिब 2-2.5 वर्ष थिलो भएको श्रम बजारलाई व्यवस्थित गर्ने कुरामा हामी लाग्यौँ। लाखौँ नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो रोजगारी गुमाएको अवस्था, यसलाई कसरी पुनर्स्थापना गर्ने, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने ठुलो चुनौतीको रूपमा चाहिने हामीले लिएर यसलाई व्यवस्थित गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। जस्तो उदाहरणको लागि त्यही मैले भन्दै उदाहरणको लागि वैदेशिक रोजगारको सिलसिलामा ठगीदेखि लिएर जुन चाहिने नेपाली श्रमिक, सोझा साझा नेपाली श्रमिकहरूलाई फसाउने, दुःख दिने लगायत काममा चाहिँ हामीले उल्लेख्य काम गरेका छौँ। जस्तो इक्जाम्पलको लागि अहिले तपाईँ वैदेशिक रोजगार विभाग बुद्धनगरमा पनि गएर तपाईँले डाटा पनि अहिले आजको दिनमा करोडौँ रुपियाँ जुन फसेको, जो ठगी गरिएको पैसाहरू हामीले असुल उपर गरेका छौँ। सँगसँगै अझ पनि मैले भन्दैछु, अझ पनि र वैदेशिक रोजगार कार्यालय ताहाचलमा जुन हजारौँको भिड लाग्ने गर्थ्यो, तपाईँकै टिभीमा पनि त्यो हजारौँको भिडको चाहिँ नि भिड देखाइन्थ्यो भने आजको दिनमा लगभग 1000 भन्दा बढी वैदेशिक यात्रा गर्ने श्रमिकहरूले घरमै बसेर अनलाइन मार्फत फेसलेस चाहिँ नि पेपरलेस, क्यासलेस यसलाई चाहिँ नि हामीले उच्चतम प्रयोग गरी हामीले चाहिने अहिले त्यहाँ चाहिने अनलाइन सिस्टमबाट क्यू सिस्टम पनि परेन, त्यो एउटा अर्को काम छ। दोस्रो कुरो, जुन नेपाली श्रमिकहरू वैदेशिक रोजगारीको लागि जाँदाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा जुन दोस्रो दर्जाको नागरिकको रूपमा सुन्नुहोस् न, मेरो कुरो सुन, दोस्रो दर्जाको एकदम यसमा अहिले त्यसलाई हामीले श्रम डेस्क जुन चाहिने अन्तर्राष्ट्रिय विमानस्थलमा भएको श्रम डेस्कलाई हटाएर हामीले चाहिने यो एउटा सुरुवात गरेका छौँ। अब हामीले यो बिचमा धेरै हजारौँ गुनासाहरू, हजारौँ उजुरीहरू, तपाईँको मन्त्रालयमा रहेको कल सेन्टरमा हजारौँ चाहिने कलहरू, भनौँ न कल सेन्टरमा आएका गुनासाहरूलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यस्तै गरी वैदेशिक रोजगारको सिलसिलामा ठगी हेर्ने गरी प्रहरीको छुट्टै युनिट
डिएसपी को प्रहरी नायब उपरीक्षकको कमान्डमा हामीले बुद्धनगर वैदेशिक रोजगार विभागमा पनि कति मान्छे छ नि राखेका छौँ ठगिएका छन् तपाईँलाई थाहा छ एकदमै त्यो लाखौं मान्छेको सूची होइन, छ त्यसमा- देशभरि जानुहोस् त तपाईँ त्यसमा होइन त्यसमा मैले ठगेको फन्दामा परे होइन, धेरै मै- जनताहरू ठगे ऋषिजी, वैदेशिक रोजगारीको नाममा ऋषिजी त्यो 100% हुन सकेको छैन तर एउटा ठगिएको दुःख पाएको नेपालीलाई एउटा आशा जगाउने काम हामीले गरेका छौँ तर उनीहरूलाई तपाईँले न्याय त दिन सक्नु भएको छैन होइन, तपाईँले पीडितहरूलाई। न्याय पाएका छन् 100% पाएका छैनन् तर धेरैभन्दा धेरैले न्याय पाएका छन् तपाईँसँग हामी चाहिँ नि प्रमाण पेश गर्न सक्छौँ करोडौँ रुपियाँ पैसा हामीले तपाईँले चाहिँ करोडौँ उठाएको रुपियाँ पैसा छ। उठाइदिनु भएको छ? एकदम उठाएको छ तपाईँ चाहिँ नि बताउनुहोस् डिटेल न, कसले पैसा पायो होइन त? कसको भनेर तपाईँलाई अहिले व्यक्तिगत माफियाहरूले तपाईँलाई पनि घेरिरहेछ एकदम श्रम कुनै मन्त्रालयमा सुन कुनै माफियाले किसान श्रेष्ठलाई किसान घेर्न श्रेष्ठलाई सक्दैन पनि त घेराबन्दी गर्न सक्छ नि माफियाहरूले। कुनै माफियाले किसान माफियाहरूको श्रेष्ठलाई शक्ति तपाईँले चिन्नु भएको छ, तपाईँ किसान सुन्नु, श्रेष्ठ। किसान श्रेष्ठलाई कुनै माफियाले घेर्न पनि सक्दैन घेर्ने आँट पनि गर्न सक्दैन तपाईँ यो कुरोमा क्लियर होइन हुनु वैदेशिक रोजगारीमा जानेहरूलाई छ नि तपाईँले न्याय दिनको लागि जुन पहल गर्नु भएको छ नि तर माफियाहरूले तपाईँलाई छोड्छ तपाईँले सुन्नुहोस् तपाईँको माफियाले मिडिया त्यसै मार्फत ठगेका छन् तपाईँको मान्छेहरूलाई। मिडिया मार्फत मैले बिचली बनाएका छन्। एउटा कुरा भन्नै पर्यो मैले के भनेको थिएँ सिआइबी को पुलिस लिएर म दुबई आउँछु भनेको थिएँ म दुबई गएर आएँ दुबईमा तपाईँले के गर्नु त्यहाँ तपाईँ अहिले कतिजना त्यहाँ दलाल त्यहाँ के अरे दलालहरूलाई तपाईँले पक्राउनु भयो कारबाही युए गर्नुभयो? प्रहरीले पक्राउ गरेर राखेको छ अब चाहिँ नि के अरे नेपालमा ल्याएर कारबाही गर्नु छ ती दलालहरूलाई इन्टरपोल मार्फत एउटा प्रक्रिया छ नि त ऋषिजी झ्यापै गएर हाम्रो चाहिँ नि यहाँको नेपाल प्रहरीले गएर अर्काको देशमा गएर समातेर प्रक्रिया छ इन्टरपोल मार्फत रेड गर्न नोटिस जारी गरिसकेको अवस्था छ हामीले बुझ्नुभयो ती तपाईँले दलालहरूलाई तपाईँले पाता कस्नुहोस् पाता कस नेपाली घिसारेर जनतालाई, गरिब जनतालाई बिचलिए पार्नेहरूलाई। पाता कसने होइन मैले घिसारेर ल्याउँछु घिसारेर ल्याउन सक्नुहुन्छ हेर्नुहोस् न सक्छ दलालहरूलाई घिसारेर तपाईँ ल्याउनुहुन्छ तपाईँले नेपालमा। पक्राउ गरिसकेको छ बाबा युए प्रहरीले पक्राउ तिनीहरूलाई यहाँ हामी ल्याएर कारबाही गर्ने कुरोमा त्यो एउटा चाहिँ नि हामीलाई त्यस्तै सँगसँगै नयाँ गन्तव्य खोज्ने र श्रम सम्झौता नभएका मुलुकहरू जस्तो सेसेल्सदेखि लिएर तपाईँको चाहिँ नि मालदिभ्सदेखि लिएर चाहिँ नि हामीले युनाइटेड किङडम बेलायतसँग चाहिँ नि हामीले नयाँ चाहिँ नि सम्झौता गरेर एकदम शून्य लागतमा हामीले चाहिँ नि यहाँ बेलायतसँग नेपालमा तपाईँले कस्तो सम्झौता गर्दै होइन हुनुहुन्छ? मैले अहिले बेलायत सरकारसँग के छ भन्दाखेरि स्टाफ नर्सको लागि उहाँहरूले माग गर्नु भएको छ नेपाली कामदारहरूलाई बेलायतले लिन्छ एकदमै यो मजाले सुन्नुहोस् स्टाफ नर्सबाट सुरु हुन्छ नेपालमा धेरै भएको भनौँ न धेरै भएका स्टाफ नर्स चाहिँ नि दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई हामीले छिट्टै पठाउँदैछौँ त्यस्तै गरी तपाईँलाई थाहा छ श्रम मन्त्रालयले 5 वर्षे रणनीति पनि तयार गर्दैछ अब 5 वर्ष रणनीति तपाईँ 18 महिनाको मन्त्री पनि होइन 16 महिनाको मन्त्री पनि होइन तपाईँ 6 महिनाको मन्त्री तपाईँ सुन्नुहोस् न 5 वर्ष ए रणनीति बाबा ल्याउनु भयो। तपाईँले कुरो भन्दा एउटा रणनीति बनाएर एउटा खाका तयार गरिदिएपछि त अर्को आउने मन्त्रीले पनि त त्यो कामलाई पछ्याउन राम्रा कामलाई त पछ्याउनु पर्यो नि बाबा कसैले पछ्याउँदैन। अब त्यो पछ्याउने श्रम मन्त्रालयमा। सुन्नुहोस् त्यो पछ्याउने कुरो आउनेवालाको कुरा भयो त्यस कारणले गर्दा त्यतापट्टि म धेरै जान चाहिनँ सँगसँगै तपाईँलाई एउटा कुरा मात्रै भनौँ धेरै जुन चाहिँ वैदेशिक रोजगारमा श्रमिकलाई लाग्ने अधिकतम शुल्क छ नि त्यसको विषय लगायतमा पनि हामीले साँच्चै नेपालीहरूलाई कसरी चाहिँ ठगिनबाट जोगाउने होइन कसरी व्यवस्थित गर्ने यो व्यवसायलाई कसरी मर्यादित बनाउने भन्ने हिसाबमा हामी लागेका छौँ ऋषिजी र मैले भनिरहनु पर्दैन यो आफै चाहिँ जनताहरूले महसुस गर्नुभएको छ आफै बोल्छ मन्त्रीज्यू आफै महसुस गर्ने कुरा काम गर्नु भएको छ भन्ने कुरा जनताले पनि हेरिरहेछन् हो। जनता जान्न चाहन्छन् कार्यक्रम तपाईँ हुनुहुन्छ जनताको कठघरामा एकदम। मलाई के बताउनुहोस् भन्दाखेरि अमेरिका लगिदिन्छु भनेर क्यानाडा पठाइदिन्छु भनेर कति मान्छे ठगिएका छन् तपाईँलाई थाहा छ? एउटा कुरा तपाईँको करोडौँ तपाईँ रुपियाँ सुन्नुहोस्, उठाएर एउटा दिल्लीमा बसेर मेरो कुरा कनेक्सन सुन्नु। फिट गरेर एउटा नेपालीहरूलाई बिचली पारेर तपाईँले जान्छ। होइन तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भनेको जसले वैधानिक रूपमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जान्छन् उनीहरूको अभिलेख हुन्छ हामीसँग उनीहरूको विषयमा हामीले धेरै चाहिँ जानकार हुन्छौँ हामीले जिम्मा लिन्छौँ बाइ द वे त्यहाँ चाहिँ अङ्गभङ्ग भयो बाइ द वे मृत्यु भयो भने पनि वैदेशिक रोजगार बोर्ड मार्फत हामीले चाहिँ पैसा पठाएर ल्याउँछौँ तर तपाईँले अहिले जुन भन्नुभयो नि अमेरिका लैजान्छु भनेर ठगेको बेलायत लैजान्छु भनेर ठगेको सुन्नुहोस् न अस्ति भर्खर युएमा हजारौँ नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई लगेर चाहिँ भिजिट भिसामा लगेर अलपत्र पारेको
खासमा भन्ने हो भने यो चाहिँ नि श्रम मन्त्रालय अन्तर्गत पर्दैन। श्रम तर मन्त्रालय पर्दैन पर्दैन भने तपाईँ उम्किन पाउनुहुन्न। तपाईँ मैले भन्दैछु, मैले उम्किन खोजेको छैन। त्यस कारणले गर्दा व्यक्तिगत उजुरी पनि हामीले लिएर ठाडो निर्देशन के छ अहिले मेरो भन्दाखेरि पुलिस लगाएर हुन्छ कि म आफैले, तपाईँले देख्नु भएको छ, म आफैले मन्त्री स्वयंले दलालीलाई फोन गरेर चाहिँ तैँले पैसा तिर्छस् कि तँलाई चाहिँ कठघरामा चाहिँ उभ्याउँ भनेर म आफैले भनेको अवस्था छ। है तपाईँले भन्नुभएको छ दलालहरूलाई, तर दलालहरूले तपाईँलाई पैसाको प्रभावमा पार्न सक्दैन। ए बाबा, किसान श्रेष्ठलाई सुन्नुहोस्, करोड रुपियाँ दिएर मन्त्री तपाईँ चुप लाग्नुहोस् भनेर तपाईँको मुखमा बुझाउन सक्दैन। कसैले आँट गर्दैन क्या। म कस्तो खाँदै नखाएछु कसले मुखमा बुझ्लाउने भने म खाँदै नखाएछु कसरी बुझ्छ भनेपछि मान्छे हुरुक्कै हुन्छ नि। ए सुन्नुहोस्, त्यो हुने भओस्, मलाई मतलब छैन। तर मलाई स्पष्ट मेरो पार्टीका अध्यक्ष लगायत मेरो पार्टीका चाहिँ नेताहरू लगायत सम्माननीय प्रधानमन्त्री लगायत राम्रोसँग काम गर्नुहोस्, श्रमिकहरूको हितमा काम गर्नुहोस् भनेर स्पष्ट निर्देशन छ। मलाई काम गर्न कुनै लोभ लाग्छ र म आफै दुई छाक खानलाई मेरा दुईटा छोरा र चाहिँ परिवार पाल्नको लागि म सम्पन्न व्यक्ति हुँ। तपाईँलाई थाहा छ यो कुरो, मैले भनिरहनु पर्दैन। म आफै सम्पन्न व्यक्ति हुँ। प्रभाव छ क्या, पहुँच छ, उसको सुन्नुहोस्, शक्ति केन्द्रमा छ। तपाईँले जुन शक्ति, एउटा कुरो सुन्नुहोस्, सबैभन्दा ठुलो कुरो के भने अहिलेसम्म आदरणीय मैले मान्नुपर्ने सम्माननीय प्रधानमन्त्रीज्यू लगायत कुनै पनि आदरणीय नेताहरूले मलाई कुनै पनि हिसाबमा दबाब दिएका छैनन् र म दबाब सुन्ने दलालहरूलाई छोडिदिनु पर्छ, दलालहरूलाई चाहिँ साथ दिनुपर्छ जीवनमा छैन। यो कुरो म ठान्दैन। मेन पावर व्यवसायीहरूले पनि गल्ती गरेका छन्। तपाईँले कुरो भन्दैन, गल्ती गरेका मेन पावरलाई मैले कारबाही गर्नुपर्छ क्या। ए बाबा, मसँग त जादुको छडी त छैन नि त ऋषिजी, मैले गर्दैछु बाबा, गर्दैछु। अहिले बल्ल 5 महिना चान्चुन चाहिने 173 दिन भएको छ, मैले 173-74 दिन भएको छ मन्त्री भएको। तपाईँलाई थाहा छ तेस्रो लहरले 2-3 महिना काम गर्न पाइएन। त्यसपछि तपाईँलाई थाहा छ एमसिसीको विषयमा चाहिने भनौँ न हङ्गामा भएर एउटा त्यसलाई चाहिने व्यवस्थित गरेर चाहिने व्याख्यात्मक घोषणादेखि लिएर चाहिँ हामीले चाहिने एमसिसीलाई पार लगायौँ। अब फेरि स्थानीय निर्वाचनको घोषणा भइसकेको अवस्था छ बाबा, काम गर्ने वातावरण पनि बन्नु पर्यो। गठबन्धनको सरकार छ होइन, तपाईँ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि जति मलाई तपाईँलाई भन्नुहुन्छ भने जति घन्टा मैले काम गरेको छु म सन्तुष्ट छु। तर यो सन्तुष्टले मात्रै के हो त भन्दाखेरि सबै समस्या समाधान भएको छैन। समस्या समाधान मैले गर्ने तर्फ म अग्रसर छु। धेरैले मलाई फोन गर्छन् मन्जु, देशभरिबाट आउँछ क्या ऋषि दमलाजी, हामी एकदम ठग्यौँ, हामी बिचलिए पर्यौँ, हाम्रो एउटा दिन भयो, अब बचाइदिनु पर्यो, पैसा पनि सक्यो र हामीलाई विदेश पनि लग्यो। एउटा कुरो ऋषिजी, तपाईँको मिडिया मार्फत होइन, म हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। तपाईँहरू कोही वैदेशिक रोजगारीमा जानुहुन्छ भने बिना कागज बिना प्रमाण कुन काममा जाँदैछु, के चाहिने तलब हो मेरो, कुन कम्पनी हो, यो जम्मै बुझेर संस्थागत रूपमा जानु पर्यो के। 2 करोडदेखि 6 करोड रुपियाँसम्म धरोटी राखेर जुन 860 चान्चुन चाहिने मेन पावर एजेन्सीहरू छन्, उनीहरू मार्फत जाँदा, संस्था मार्फत जाँदाखेरि चाहिने हामीले किन भन्दा पक्राउ गर्न सक्छौँ, उनीहरूलाई चाहिने भनौँ न रेस्क्यु गर्न सक्छौँ। उनीहरूको रेकर्ड हामीसँग विभागमा हुन्छ, मेन पावर एजेन्सीसँग हुन्छ, कुन काममा जाने हो त्यो थाहा हुन्छ। अहिले व्यक्तिगत तपाईँलाई एउटा उदाहरणको लागि भनौँ, युक्रेन र रुसको लडाइँ भयो, 92 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिने व्यक्तिगत श्रम स्वीकृति लिएर युक्रेनमा गएको रहेछ। अब मैले जब त्यहाँ लडाइँ सुरु भइसकेपछि हामीले जुन भनौँ न हाम्रो परराष्ट्र मन्त्रीज्यू लगायत हामी चाहिने छलफल गऱ्यौँ, तर त्यहाँ रहेका नेपालीहरूको कन्ट्याक्ट नम्बर केही छैन। व्यक्तिगत रूपमा चाहिने म तपाईँकै मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भन्दाखेरि व्यक्तिगत चाहिने कोही पनि विदेश नजानको लागि अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि ठगिने पनि त्यसमै डर होइन। त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपमा प्रभावमा पार्छ नि। तपाईँ सुन्नुहोस्, एउटा कुरो के भन्दा मोहजाल यो विडम्बना के हो भन्दा बेरोजगारी हो। हामीले अहिले तत्काल मैले फेरि तपाईँको मिडियामा ठुलो कुरा गरेर म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले नेपालमै होइन सुन्नुहोस् न, नेपालमै अहिले भर्खर मैले केही वर्ष बाध्यकारी अवस्था छ हाम्रो नेपालमा। रोजगारी लाखौँ भनौँ न वार्षिक 5 लाख भन्दा बढी रोजगार चाहिने बेरोजगार युवाहरूको उत्पादन छ नेपालमा अहिले। तपाईँ मान्नुहुन्छ? त्यस कारणले गर्दा यिनीहरूलाई अहिले यहाँका बेरोजगार युवाहरूलाई नेपालमै रोजगारी त दिनै पर्छ होइन। तपाईँले श्रमजीवी जनताहरूलाई न्याय पनि दिनै पर्छ। गरिब निमुखा जनतालाई तपाईँले छ नि आज अन्याय परेको छ, उनीहरूलाई शोषण गर्नेहरू धेरै छन् हाम्रो देशमा। वैदेशिक रोजगारीको नाममा
विदेशमा लगेर बिचली पार्नेहरूलाई होइन, कारबाही त्यो गर्नुहुन्छ सुन्नु है। होइन खाडी मैले मुलुकमा यसमा जानेहरूलाई पनि यसमा अमेरिका, यसमा युरोप, सुन्नुहोस् जापान लिएर जान्छ यसमा भनेलाई पनि। यसमा कसैलाई तपाईको मिडिया मार्फत म प्रतिबद्धता फेरि पनि व्यक्त गर्न चाहन्छु कुनै पनि दलालले कुनै पनि ठगले कुनै पनि छुटकारा ठगको दलालले पाउँदैन छुटकारा पाउँदैन। उन्मुक्ति पाउँदैन उन्मुक्ति पाउँदैन। यो 100% लेखेर तपाईँलाई ल्याउनुहोस्। छ नि नेताहरूले दबादे पनि तपाईँ मान्नु यो सुन्नुहोस् यस्ता कुरामा मेरा नेताहरूले दबाबै दिँदैन हाम्रो यो कुरामा देशमा त ढुकाउनु धेरै नेताहरूले ए बाबा दबाएर यो बचाएको छन्। सुन्नुहोस् स्पष्ट अझ तपाईँले भनौँ मेरो आदरणीय अध्यक्ष माधव कुमार नेपाल र चाहिने सम्मानित नेता झलनाथ खनाल लगायत मेरो आदरणीय नेताहरूले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि जहिले पनि मलाई भेट्दाखेरि जहाँ भेट्दा पनि ल है श्रम मन्त्रीजी यो चाहिने ठगी काण्ड चाहिने व्यापक भएको छ तपाईँले नियन्त्रण गर्नु पर्यो। तपाईँले कुरो एकैचोटि सुन्नुहोस् न नियम कानुन कुनै कुरा मन्त्री स्तरीय निर्णयबाट हुन्छ कुनै कुरा क्याबिनेटमा लानुपर्ने हुन्छ यो वैदेशिक रोजगार ऐनै चाहिने यसलाई एउटा कानुन मिलाउनु पर्ने छ बनाउनुहोस् न श्रम ऐन तपाईँको चाहिने ऐनलाई संशोधन गर्नुहोस् न यसलाई संसद चलेको छैन चलेको पनि चल्न अध्यादेशमा दिएन ल्याउनुहोस्। तपाईँले थाहा जनताको लागि छ ल्याउनुहोस्। ए बाबा संसद चल्न पनि दिन पर्यो नि तपाईँले देख्नु भएन संसद चल्न दियो त्यस कारणले गर्दा म यो करिब 6 महिनाको अन्तरालमा तपाईँ इपिएस अन्तर्गतको कोरिया करिब बन्द थियो म आएर आजको दिनसम्म 1573 जना युवा चाहिने भाइ बहिनीहरूलाई चाहिने इपिएस अन्तर्गत कोरिया पठाएको छु मैले तपाईँ मान्नु सुन्नुहोस् न तपाईँले सुन्नुहोस् इजरायलमा 297 जना भाइ बहिनीहरूलाई चाहिने अहिले म आइसकेपछि पठाइसकेको अवस्था छ त्यस कारणले गर्दा यसलाई कर्मश मैले भने 100% मैले काम गरेर म सन्तुष्ट छु मैले भनेको छैन तर जति गरेको छु गर्न खोजेको छु त्यसमा म सन्तुष्ट छु होइन मन्त्री तपाईँ सन्तुष्ट हुनुहोस् तर जनता सन्तुष्ट हुनु पर्यो तपाईँले कुरो मेरो मैले अघि के भने आशा तपाईँले आशा पलाएको छ अहिले भर्खरै सबै 100% मसँग नि जादुको छडी छैन यत्रो जगडिएर बसेको यो वर्षौँदेखिको दलदल एकैचोटि चाहिने नाली सफा चाहिने एकैचोटि हुँदैन नि रिखीजी हेत तेरिका तपाईँ 10औं वर्ष भइसक्यो नेपालीहरू आज छ नि बिचल्ने परेको तपाईँ जानुस् न मैले यो कुरो मैले भने नि विदेशी रोजगारी तपाईँ सुन्नुहोस् कतिलाई आज बिचल्ने तपाईँलाई मैले के भनेको तपाईँलाई के कतिको घरबार आज छ नि तपाईँलाई मैले के भनेको छु समाप्त भएको वैदेशिक रोजगारको सिलसिलामा मेन पावर मार्फत जानेहरू जस्तो अहिले साउदी पावर मार्फत जाने तपाईँ कारबाही गर्नु छैन जस्तो गरेको छु बाबा अहिले जति गर्नुपर्छ त्यति कारबाही भएको छैन तपाईँ सुन्नुहोस् अहिले चाहिने तपाईँको साउदी अरबमा धेरै समस्याका कुराहरू धेरै गुनासाहरू आएका छन् साउदी अरब पनि जाँदैछु सँगसँगै मलेसिया यत्रो वर्ष तीन वर्षदेखि मलेसिया ठप्प छ अहिले मलेसिया चाहिने पुरानो चाहिने डिमान्डहरू एटेस्टेड गरेर प्रमाणीकरण गरेर आउने क्रम छ अहिले चाहिने त्यो पनि तपाईँलाई थाहा छ मन्त्री स्तरीय निर्णय गरेर हामीले खुलायौँ होइन अब कोरिया सुन्नु न म जान्छु म क्याबिनेट मन्त्री जानलाई त उताबाट चाहिने कार्यक्रम आउनु पर्यो क्याबिनेट पास गर्नु पर्यो तपाईँ सुन्नु प्रक्रिया त पुर्याउनु पर्यो नि त ऋषिजी तपाईँ पो चाहिने पब्लिक मान्छे हुनुहुन्छ जुन बेला जहाँ जान तर क्याबिनेट सिस्टम त मान्नु पर्यो नि म पनि त एउटा क्याबिनेट मन्त्री हुँ त्यस कारणले सिस्टममा छिटोभन्दा छिटो हामी चाहिने मलेसिया जाँदैछौँ चाहिने तपाईँको चाहिँ कोरिया जाँदैछौँ जापान जाँदैछौँ सँगसँगै साउदी अरब जाँदैछौँ नयाँ गन्तव्यमा चाहिने हामीले खोजी गरेका छौँ बढीभन्दा बढी लाभान्वित तर एउटा कुरो के भन्दा गठबन्धन सरकारको यो मात्रै हामीले वैदेशिक रोजगारमा मात्रै पठाउने हाम्रो लक्ष्य होइन हाम्रो पार्टीको नीति पनि होइन तर नेपालमा रोजगारको अवस्था नभएपछि के गर्नुहुन्छ होइन वैदेशिक रोजगारीमा जानेहरूलाई अब कुनै समस्या पर्दैन 100% पर्दैन मैले सक्नेसम्म म काम गर्छु त्यसमा हाम्रा देशका युवाहरू युवतीहरू छ नि एकदम सिप भएकाहरू विदेशमा गइरहने कि स्वदेशमै तपाईँले रोजगारी तपाईँले हो यही कुरो तपाईँले अहिले सुन्नुहोस् यही कुरो मैले अघि नै के भनेको थिएँ हाम्रो प्राथमिकतामा वैदेशिक रोजगारी होइन अहिले बाध्यकारी अवस्था हो बाध्यतावश नेपालमा रोजगारी नपाएपछि नेपालमा रोजगारी दिन नसकेपछि के गर्नुहुन्छ ल भन्नुहोस् त के होइन भन्नुहोस् त आज उनीहरू जसरी विदेशमा गएको छ नि खाडी मुलुकमा 2 वर्षपछि फर्कँदाखेरि उनीहरूको घरमा न श्रीमती हुन्छ न बालबच्चा अब सुन्नुहोस् न हो यो समस्या तपाईँ त्यो सुन्नुहोस् न त्यो सङ्कट होइन वैदेशिक रोजगारीमा जाने त्यो जुन युवालाई या युवतीलाई सोध्नुहुन्छ उसको रहर होइन बाध्यता हो बाध्यता यहाँ चाहिने रोजगारी छैन त के गर्नुहुन्छ त भन्नुहोस् त रोजगारी नभए काम होइन रोजगारी कस्तो कुरा सरकारको काम होइन सरकारले जनतालाई भन्न सक्नु पर्दैन तपाईँले रोजगारी दिनु ए बाबा सरकार काम तर भन्ने बित्तिकै तपाईँ 2-2.5 वर्षको धन्दा सञ्चालन गर्नु ए बाबा 2-2.5 वर्षको दलदलमा अहिले चाहिने तपाईँको चाहिँ अहिले भर्खरै लाखौँ यहाँ रोजगारीको अवस्था सिर्जना गर्न सक्ने स्थिति त छैन नि त ऋषिजी यो यथार्थ त तपाईँले बुझ्नु भएको छ नि यार किसानहरूलाई तपाईँले मल दिनुस् कस्तो कुरा प्रधान देश हो त्यही त
कृषि क्रान्ति गर्नुहोस्। अहिलेको सरकारले यी यावत कुराहरूमा एकदम फलफुल तरकारीमा आत्मनिर्भरता दिएर नेपाललाई अगाडि बढाउनुहोस्। यसलाई सुन्नुहोस् न, यो गम्भीर रूपमा लिएर गम्भीरताका साथ अहिलेको सरकार अगाडि बढेको छ नि त सर। त्यो कुरो त तपाईँले मान्नु पर्यो नि। भन्नुहोस् त, लगभग चाहिँ संविधान र चाहिँ नेपालको सङ्घीय नै धरापमा परेको अवस्थामा यो गठबन्धनले त बचाएको त हो नि त। त्यस कारणले गर्दा अब बिस्तारी यसलाई चाहिँ हामीले ट्र्याकमा ल्याएर व्यवस्थित गर्दैछौँ। तपाईँलाई ठग गर्ने होइन, जनतालाई दुःख दिने र मेन पावरको नाममा छ नि गलत काम गर्ने, कर्तुक गर्ने, कालो धन्दा गर्नेले तपाईँ कारबाही गर्न सक्नुहुन्छ? कन्फर्म भने तपाईँले सुन्नु भएन। तपाईँ हेर्दै जानुहोस् अहिले हामीले कतिजनालाई अनुसन्धानको दायरामा ल्याएका छौँ, अनुसन्धान अधिकृत तोकिसकेका छौँ र म तपाईँको यो एकदमै चाहिने तपाईँको मिडिया मार्फत म के पनि आह्वान गर्न र अपिल गर्न चाहन्छु भने खबरदार, हिजोसम्म के गर्नुभयो थाहा छैन, आजदेखि गर्न छोडिदिनुहोस्। नेपाली सोझा साझा नेपालीहरूलाई ठग्न छोडिदिनुहोस्, दुःख दिन छोडिदिनुहोस्। विभिन्न तरिकाले विभिन्न चाहिँ प्रलोभनमा पारेर सोझा साझा नेपालीहरूलाई ठग्ने काम छोडिदिनुहोस् भनेर मैले तपाईँको मिडिया मार्फत पनि अपिल गर्न चाहन्छु। मन्जु, तपाईँ एउटा व्यवसाय गर्ने व्यक्ति हो होइन, राजनीति पनि गर्नुहुन्छ, तर हाम्रो देशमा छ नि नेताहरूले एकपटक मन्त्री भइसकेपछि वर्षौं पुग्ने सम्पत्ति कमाएर निस्किन्छ। अब एउटा सुन्नुहोस्, अब अरूको बारेमा म जिम्मा लिन सक्दैन ऋषिजी। मेरो होइन, अरू आदरणीय व्यक्तित्वहरूको बारेमा मैले जिम्मा लिन सक्दैन। मेरो बारेमा भन्नुहुन्छ नि, मैले पटक भन्ने गरेको छु, म पैसा कमाउनलाई, तपाईँले भने जस्तो अकुल सम्पत्ति चाहिँ जम्मा गर्नलाई म मन्त्री भएको पनि होइन। यो अव्यवस्थित क्षेत्रलाई सुधार गर्नको लागि आदरणीय नेताहरूले विश्वास गरेर मलाई पठाएको, त्यही अनुसार म काम गर्छु। ढुक्क हुनुहोस्, अकुल सम्पत्तिको कुनै सपना मलाई छैन। मसँग त मलाई पुग्ने सम्पत्ति छ, मलाई पुग्ने सम्पत्ति हुँदैन, भ्रष्टाचार 1 2 3 हुँदैन, अनियमितता हुँदैन, कन्फर्म हुँदैन। यो कुरोमा ढुक्क कुनै पनि निकायमा मेरोमा चान्सै छैन। मैले अहिले तपाईँको आउनुभन्दा अगाडि मेरो मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, महानिर्देशकहरूलाई राखेर कहीँ कतै हेर्नुहोस् है, कसैले पनि फेरि छुट पाउँदैन। दाहिने बायाँ जसले गल्ती गर्छ त्यो सजायको भागी हुनुपर्छ भनेर मैले स्पष्ट चाहिँ निर्देशन दिएको छु। तपाईँलाई देख्नु भएको छैन मेरो मन्त्रालयको टिम कस्तो चुस्त दुरुस्त छ, तपाईँलाई थाहा छ त बाबा, मैले भनिरहनु पर्छ। त्यस कारणले गर्दाखेरि मलाई के विश्वास छ भन्दा मेरा कर्मचारी सचिवज्यू लगायत मेरा कर्मचारी साथीहरू पनि एउटा चाहिँ यो पटक हामीले केही सुधार गर्नुपर्छ, श्रमिकहरूको हकितको लागि केही काम गर्नुपर्छ भनेर हामी दृढताका साथ अगाडि बढेका छौँ। तर मन्जु, तपाईँलाई थाहा छ कर्मचारी र नेताहरू र मन्त्रीहरूको मिलोमतमा धेरै भ्रष्टाचार भएको। तपाईँले सुन्नुहोस् न, मैले भने नि त भने यो अरूको बेलामा अरूको कुरा नगर्नुहोस् के मसँग, मेरो कुरा गर्नुहोस्। तपाईँले मेरो मन्त्रालयमा त्यो गुन्जाइसै छैन। अहिले छ भने भन्नुहोस्, कर्मचारीले भ्रष्टाचार गर्न सक्दैन। ठाउँको ठाउँ कारवाही गर्छु म, ठाउँको ठाउँ तपाईँ कुरा गर्नुहुन्छ, ठाउँको ठाउँ कर्मचारीलाई कारवाही गर्न सक्नुहुन्छ तपाईँ? मजाले सक्छु, भन्नुहोस्, मलाई सहयोग गर्नुहोस्। त्यस्तो कोही तपाईँकोमा पनि सूचना आएन भने मलाई भन्नुहोस्। अनि नेताहरू पनि आउला नि तपाईँ कहाँ काम लिएर? एउटा कुरा, नचाहिने कुरो लिएर किसान श्रेष्ठ कहाँ आउने कसैले आँट गर्दैन, कमिसनको कुरा गर्दैन। यस्ता त कोही चान्स छैन। मसँग कसैले कमिसन लिएर आउने, तँलाई यति नाफा हुन्छ भन्ने, मलाई कतिमा किन्ने, कसले किन्ने मान्छे भने मलाई पुग्ने मैसँग सम्पत्ति कसले किन्ने मलाई भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि करोड रुपियाँले किन्न सक्दैन। तेरिका मलाई कस्तो पैसाको लोभै छैन त मलाई भने। मलाई मेरो परिवार पाल्नलाई म ह्याप्पी लाइफमा छु बाबा, खुसी। कस्तो कुरा गर्नु तपाईँ? त्यो हो नि, म त लिने होइन बरु दिने। आफू पैसा नलिने अरूलाई दिने भन्नु खोजेको के भन्दा तपाईँलाई थाहा छ नि त, मैले चुनावकै बेलामा पनि भनेको थिएँ, मैले तलब भत्ता अहिलेसम्म देखाएको छैन। अहिले मन्त्री भएपछि मैले देखाएको छैन। तपाईँ बुझ्नु, तलब भत्ता कसलाई दिनुहुन्छ तपाईँ? जो दिन दुखी छ, कोही हस्पिटलमा बिरामी भएका छन्, कोही आफ्नो निर्वाचन क्षेत्रमा दुःख पाएका छन्, या आमा समूह धेरै छन् हाम्रो देश। ए बाबा, मैले जति सक्छु न त्यति गर्छु ऋषिजी। मैले होल जम्मै जिम्मा त लिएको छैन नि। मसँग भएको चिज, मसँग भएको सोर्स न मैले बाँड्न सक्ने हो, आफै नाङ्गै भएर त बाँड्न सकिन्न नि ऋषिजी। कस्तो कुरा गर्नु न तपाईँ? त्यसो भन्छु, यो गठबन्धनले अब छ नि चुनावमा जाने तालमेल गर्ने निर्णय गरेको छ स्थानीय तहको। ठिक, अब कुरा मिल्छ होइन? मिल्नै नेताहरूको बिचमा मैले मिल्नै पर्छ। एउटा चुनाव मैले अस्ति दमौलीमा गएर पनि मैले भनेको छु, सँगसँगै अहिलेको जुन गठबन्धनको सरकार छ, यो स्थानीय चुनाव र सङ्घीय चुनाव र प्रदेश चुनावमा गठबन्धन हुन्छ। आफ्नो
औचित्यको आधारमा पनि भन्ने कुरा भएको छ। त्यस कारणले गर्दा यो त मेरो लेभलभन्दा माथिको कुरा हेर्नुहोस्। अब मैले गठबन्धन चाहेर पनि हुने होइन, नचाहेर पनि हुने होइन, तर जनताको चाहना जुन चाहिने अहिले चाहिने आएको छ यो चाहिँ गठबन्धन हुनुपर्छ भने तपाईँले भर्खरै नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटी समितिको बैठकले पनि चाहिँ गठबन्धन कांग्रेसले भन्यो स्थानीय आवश्यकता अनुसार गठबन्धन मैले औचित्यको आधारमा आवश्यकता अनुसार मैले पनि भनिरहेको छु। तपाईले एक्लै चुनावमा जान नसक्ने होइन, नसक्ने कुरो होइन के। तपाईँले एउटा कुरा तपाईको पार्टीको कुरा तपाईँले एउटा कुरा सुन्नुहोस् न, नसक्ने कुरा ल के त सक्ने भयो नेपाली काङ्ग्रेस एक्लैले सरकार बनाउन सक्थ्यो कि सक्थ्यो भन्नुहोस् त? माओवादी एक्लैले सक्थेन नि। त्यस कारणले गर्दाखेरि अहिले गठबन्धन भएर सरकार बनेको छ। तपाईँलाई थाहा छ नि ए बाबा, नेपाली जनताले त 74 साल मङ्सिर 10 गते र मङ्सिर 21 गते त चाहिने पुरै 5 वर्ष चला भनेर कम्युनिस्टहरूलाई विश्वास गरेर दिएको होइन भन्नुहोस् त? अनि के कारणले भयो भने मलाई त केपी शर्माले आज लोभी पापीको गठबन्धन ए बाबा, लोभी सुन्नुहोस्, लोभी पापी त्यतापट्टि म धेरै जान चाहन्न, तर यदि यो गठबन्धन नभएको भए भए हामीले समयमा आँखा नखोलेको भए भए न त आज सङ्घीयता हुन्थ्यो, न देशमा चाहिने सङ्घीय के अरे संविधान हुन्थ्यो। सबै भद्रगोल भइसकेको थियो त राजा। त्यो त तपाईँले स्वीकार्नुहुन्छ नि। त्यसको लागि यो त आवश्यक भएर बनेको गठबन्धन हो बाबा। यो कसै प्रतिलक्षित होइन कि, यो त आवश्यकता। तर केपी शर्मा ओली विरुद्ध तपाईँहरूको महागठबन्धन भयो नि त? होइन, यो मैले अघि नै भने यो गठबन्धन न मैले बनाएर बन्ने चिज हो, तर गठबन्धनको आवश्यकता छ म भन्छु। गठबन्धनको आवश्यकता छ। एमालेलाई पराजित गर्न तपाईहरुलाई गठबन्धन गर्नु पर्यो। गठबन्धन हुँदा को पराजित हुने भन्ने कुरो त्यो चुनावको बेलामा एमालेलाई जसरी पनि होइन। तपाईँले कुरो हुँदैन के, चुनावको मैदानमा जाँदाखेरि गठबन्धन भएर मिलेर जाने हो। अब को चाहिँ सिङ्गोरी खेल्न आउँछ, उसको सिङ त भाँच्ने हो नि त। त्यसमा को पर्दैन भन्ने कुरो त चुनाव लड्दै जान्छ। एमालेले भनेको छ नि माधवका नेपाललाई एक सिट पनि जित्न नदिने। एउटा कुरो त्यो तपाईँले कुरो त्यो सपना होइन, तपाईँले त्यो दिवा सपना देखेर भएन। मै तनहुँ 1 नम्बर क्षेत्रबाट जित्छु, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ मै जित्छु अनि भनेपछि यो चुनावको बेलामा यसलाई यसो गर्न स्थानीय तहको कुरा गरेको मैले होइन। मेरो भनाइ के हो, तपाईको पार्टीले एउटा नगरपालिकामा जितेर देखाओस् के? तपाईँले वैशाख 30 गते चुनाव हुँदैछ हो। अब त्यो चुनाव भएर भोट गर्नेपछि थाहा भइहाल्छ नि। अहिले ठुलो कुरो, अहिले आज मैले कता सुने चाहिने माओवादी र चाहिने समाजवादीले 1 सिट जित्यो भने म त चाहिने झोलीदुम्बा बोकेर चाहिने कता हरिद्वारतिर जान्छु, काशी जान्छु पनि। म त्यस्तो भन्दैन, कसैलाई पनि त्यस्तो मैले अन्डर एस्टिमेट गर्दैन। जसले जनतालाई रिजाउन सक्छ, जनता हो जनार्दन बाबा, जनताले जिताउने हो। यहाँ तपाईँको टिभीमा आएर चर्को कुरा गरेर या चाहिने मिडियामा चर्को कुरा भाषण गरेर मात्रै हुने। जनताले जिताउने र हराउने त जनताको हातमा हो क्या। यो कुरो बिर्सिनु भएन कसैले पनि। मेरो अनुरोध त्यति हो। त्यसो जाँदै अब प्रधानमन्त्रीको भारत भ्रमण छ, यो भ्रमण सफल होला? एकदमै सफल हुन्छ होइन। भारतीय आदरणीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा हाम्रा देशका चाहिने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण हुँदैछ र आजको दिनमा आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो चाहिने कामको कार्यकौशलता पनि देखाइसक्नु भएको छ। तपाईँ भन्नुहोस् त, यो प्रधानमन्त्री शेरबहादुर देउवा सफल प्रधानमन्त्रीको रूपमा देखिनु भयो। अब तपाईँले कुरो हरेक कुरामा अन्तर्राष्ट्रिय जगतमा उहाँको उचाइ बढेको छ। यत्रो एमसिसी जस्तो चिज भनौँ न, अहिले त एमसिसीले त देशै विद्रोहमा जान्छ, देशै विखण्डन हुन्छ, ल्याउनु भयो त भनौँ न। संविधानै जान लाग्थ्यो, प्रतिगमन चाहिँ अगाडि बढै थियो। त्यस्तो स्थितिमा उहाँले नेतृत्व लिएर यो स्थितिमा त ल्यायो नि त। यसको श्रेय चाहिने आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हाम्रो गठबन्धनका आदरणीय अध्यक्ष माधव कुमार नेपाल, आदरणीय माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चाहिने, हाम्रो चाहिने बाबुराम भट्टराई, उपेन्द्र महतो, चित्रबहादुर केसीलाई पनि जान्छ नि बाबा। यो त मैले भुल्न हुँदैन कि यो गठबन्धनको कारणले गर्दाखेरि अहिले आज नेपालीहरूले आफ्नो संविधान बचाएका छन् होइन, आफ्नो सङ्घीयता बचाएका छन्। त्यस कारणले गर्दाखेरि यो सरकार पूर्ण रूपमा सफल हो। यो कुरोमा ढुक्क हुनुहोस् तपाईँ, बुझ्नु? नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धमा यो सरकार सफल। तपाईँ सुन्नु न, भन्दाखेरि त एमसिसी पास हुने बित्तिकै अमेरिकन आर्मी आउँछ भन्थ्यो, कहाँ आयो? चाइना भयङ्कर रिसाउँछ भन्थ्यो। अस्ति भर्खरै चाइनाबाट चाहिने परराष्ट्र मन्त्रीज्यूको चाहिने यहाँ कस्तो राम्रो भ्रमण भयो। अब भोलि चाहिने तपाईँको चाहिने सम्माननीय प्रधानमन्त्री पर्सि भारत भ्रमणमा जानुहुन्छ। हाम्रो अहिले गठबन्धन सरकारको चाहिने नीति भनेको के हो भन्दा सबै मित्र राष्ट्र देशहरूलाई सबैलाई समदूरीमा राख्ने, एउटै दूरीमा। हामी कसैसँग एकदम चाहिने झुकाव होइन कि सबै मित्र राष्ट्र मुलुकहरूसँग
राम्रो सौहार्दपूर्ण वातावरणको चाहिँ सम्बन्ध राख्न चाहन्छौँ ऋषिजी। त्यसो भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको बिचमा महत्त्वपूर्ण भेटवार्ता हुन्छ, सहमति हुन्छ। एकदमै कुनै असहमति छैन। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणको सिलसिलामा सायद एजेन्डाको विषयमा पनि भोलि 8:30 बजे चाहिँ मन्त्री परिषदको बैठक बोलाइएको छ, त्यहाँ पनि छलफल होला। सम्माननीयज्यूको यो पटकको भ्रमण यसभन्दा अगाडिको भन्दा धेरै विशिष्ट खालको हुन्छ, धेरै विशिष्ट खालको हुन्छ। ढुक्क हुनुहोस्, ढुक्क हुनको लागि म तपाईँलाई अनुरोध गर्छु। थ्याङ्क यू सो मच। धन्यवाद ऋषिजी। तपाईँकोमा आउँदाखेरि यो चाहिँ तपाईँको मिडियामा आफ्ना कुराहरू भनाइराख्ने जुन मौका दिनुभयो, प्रश्न पार्ने जुन मौका दिनुभयो, तपाईँको मिडियालाई पनि मुरीमुरी तपाईँको सम्पूर्ण टिमलाई मुरीमुरी धन्यवाद दिन हस्, थ्याङ्क यू। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।